अलिकति हाम्रो यो भोलिदेखि सुरु हुने पटकथा अर्थात् यो फिल्म मेकिङको स्टोरी राइटिङ सम्बन्धी हाम्रो एक हप्ते प्रशिक्षण कार्यक्रम भोलिदेखि सुरु हुँदैछ। त्यसको पूर्व सन्ध्यामा आज एउटा औपचारिक कार्यक्रम सुरु गरौँ भन्ने हिसाबले विशेष गरेर हामी आयोजक टिम सहभागी र यहाँको स्थानीय बासिन्दाहरू बीच एउटा सानो मिठो सम्बन्ध कायम पनि होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्न लागेका छौँ र खास गरी हामी यो बुङ्कोट ठाउँमा यो मगर चलचित्रको पटकथा लेखन सम्बन्धी तालिम लिएर किन आयौँ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन आवश्यक ठान्दैछु। विशेष त मगर चलचित्र कर्मी सङ्घ 2065 सालमा स्थापना भएको हो र त्यसपछि 2066 सालदेखि अहिलेसम्म वार्षिक रूपमा मगर चलचित्र महोत्सव गर्दै आएको छ। अनि त्यो बेलामा सिपाहीहरू भर्ती हुँदै जाँदाखेरि अब ठाउँ ठाउँमा अग्ला हाउसमा पस्न के भन्छ डाँडा काँडा बसिन्छ नि त सिपाहीहरूलाई। अनि त्यो राख्दा बिस्तारै बिस्तारै उनीहरूको सन्तान चाहिँ यसरी छरिएको भन्ने कुरा लाग्छ होइन। मेरो पनि तपाईँको त्यहाँ मेरो नि इतिहास हेर्दाखेरि मेरो तनहु भन्छ होइन बुझेको मन त्यो विषयमा खोज्दैछु म डकुमेन्ट्री गर्दैछु। अहिले तपाईँको 5 मेकिङको कुरामा चाहिँ अब यो कहाँनिर जोडिन्छ भन्दाखेरि चाहिँ फिल्म मेकिङ गर्दाखेरि स्क्रिप्ट राइटिङ गर्दाखेरि द फर्स्ट फेज त्यो चरणहरूमध्येमा पहिलो चरण चाहिँ रिसर्च गर्ने हो डाटा कलेक्ट द डाटा होइन। त्यसपछि अब त्यो डाटालाई के अब हामीसँग डाटा छ उहाँले डाटा ल्याउनु भयो नि त। अनि त्यसपछि अहिले आएको मोस्टली कुराहरू हाम्रो मगर आइडेन्टिटी कुराहरू चाहिँ हामी कहाँबाट थियौँ कहाँबाट आयौँ हामी चाहिँ यस्तो हो यसो हुँदै आएको भन्ने कुरा कन्टेम्पोरेरीमा के छ अहिले कन्टेम्पोरेरीमा मगर सिभिलाइजेसन हाम्रो मगर कम्युनिटीहरूमा राम्रो पक्षहरू नराम्रो पक्षहरू के कस्तोहरू भइरहेछ अहिले। यो एउटा नर्मल मान्छेको नम्बर एबनर्मल जस्तो टाइपको मान्छे हो त्यो होइन। अनि जसले चाहिँ गाउँमा चाहिँ सन्की भन्छ नि सन्की टाइपको जुन क्यारेक्टर छ नि समाजमा एउटा यस्तै सन्की टाइपको मान्छेहरू चाहिँ हुन्छ कि त्यसको चाहिँ त्यो सन्की टाइपको मान्छे जुन क्यारेक्टरलाई उठाएको छ नि त्यो चाहिँ एकदम मलाई मन परेको पक्ष भनेको चाहिँ त्यो नपरेको के छ मन नपरेको के छ मन नपरेको खासै त्यस्तो हुँदैन छैन के गर्दा गर्दा चाहिँ कस्तो मलाई त्यति बेला कस्तो सोचेँ भनेपछि यो सम्बन्धीमा होइन हाम्रो गाउँघरतिर चुरेनीहरू यिनीहरू यो कुराहरू हुन्छ तर यसलाई चाहिँ एउटा सस्पेन्स हिसाबले चाहिँ मान्छेलाई अरे यो यस्तो रहेछ भनेर सोच्छ तर त्यसपछि लास्टमा त्यो देखाउँदै होइन रहेछ यो यस्तो पो रहेछ अरू त सबै आइसक्यो। अनि मलाई त्यो मन नपरेको त होइन अलिकति जिज्ञासा मात्रै के हो भने फोकस आउटमा सिनलाई चाहिँ फोकस आउट कति जरुरी छ कि जस्तो कि हामी 3 जनामा मेरो मात्रै छ भने त 2 जनालाई फोकस आउट गरेको त त्यो त राम्रो लाग्छ मान्छेको सिक्वेन्समा तर सिनलाई चाहिँ फोकस आउट नगर्ने अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो उसमा पार्टिकुलर सिन हुन्छ फोकस आउट भएको a hero can't beat shit out of 5 people. He loves the fighting. Loves that stuff. Go ahead, do that again. Okay, so we get it. Yeah, it's true. It comes under this. So fighting, yeah. So what about our impulses? What do you mean by Impulses is a reaction to something. Yeah? reaction? Yes, it's a reaction. So, practical कुनै shocking news सुन्यो. Reaction. Yeah.
Again, it's verbal, yeah? Okay? So feelings, thoughts, our ideas. How do we express our ideas? So when it comes to telling stories, our first instinct is to express ourselves verbally, okay? Is to speak, is to make noises with our mouths, yeah? But our feelings, our thoughts, and our impulses come from somewhere deep, come from somewhere before speaking. So हामी त्यसो भयो भने त्यो बोले तापनि त्यो हाम्रो त्यो फिलिङ्सहरु छ नि त्यो इम्पल्सेस त्यो फिलिङ त्यो थट्सहरु चाहिँ मुखमा आउनु पहिला कहीँबाट सुरु त हुन्छ नि हैन Okay. So when cinema was first invented, when people first started making films, they couldn't record sound. So the first films were silent, okay? Now, in the beginning, this was a problem for filmmakers, because as people, as humans, as us, they could only understand how to express themselves through speaking, through sound. Can you explain? So film जब फर्स्टमा एउटा फिल्म भन्ने मिडियम इन्भेन्ट भयो हैन साउन्ड चाहिँ रेकर्डै गर्न मिल्दैन के क्यामेरा यति ठुलो हुन्थ्यो यति बल्की हुन्थ्यो हैन अनि त्यो साउन्ड रेकर्डिङको कुनै सिस्टम थिएन के त्यति बेला चाहिँ त्यति बेलाको टाइममा कुनै स्टोरी देखाउन चाहिँ साउन्ड भर्बल बोली युज गर्न सकिदैन थियो त्यो चाहिँ ओन्ली body language एक्सबाट देखाउन पर्ने हुन्थ्यो क्या क्यारी गर्न पर्ने. Okay. So the very first filmmakers, their natural instinct was to put actors, camera gadi, and have actors talk. But they couldn't do this, they couldn't do this. Their hands were tied, yeah? So they're like, how do we do this? How do we tell stories? How do we tell stories without speaking? Okay? And because of this, something beautiful happened. They invented language of cinema. के भयो भन्दाखेरि अब साउन्डै छैन भने त कसरी बुझाउने त मान्छेलाई स्टोरी हैन त्यो त एकदम टेन्सन भयो हो त्यो प्रब्लमिङ गर्दाखेरि चाहिँ एउटा ब्युटिफुल एउटा एकदम राम्रो चीज निस्क्यो के त्यो चाहिँ त्यसलाई चाहिँ हामी ल्याङ्ग्वेज अफ सिनेमा भन्छौँ जुन चाहिँ हामी अब पढ्ने बुझ्ने कोसिस गर्छौँ त्यो लिमिटेसनले साउन्ड रेकर्ड गर्न नमिले बोल्न नमिलेपछि स्टोरी कसरी देखाउने भन्ने लिमिटेसनले गर्दा चाहिँ ब्युटिफुल एउटा कुरा के निस्क्यो भन्दा एउटा ल्याङ्ग्वेज अफ सिनेमा भन्ने सिनेमामा चाहिँ सिनेमाकै ल्याङ्ग्वेजले चाहिँ मान्छेलाई बुझाउने भन्ने चाहिँ एउटा कन्सेप्ट निस्क्यो एउटा प्रिन्सिपल निस्क्यो हैन त्यसलाई चाहिँ हामी त्यो कुरा चाहिँ हामीले बुझ्छौँ. So the innovation of silent filmmakers was the invention of a cinematic language, which we still use, which we still use, and we still understand today. त्यो त्यति बेला इन्भेन्ट भएको त्यो ल्याङ्ग्वेज अफ सिनेमा आजको डेटसम्म पनि त्यति नै इफिसियन्ट युज भइरहेको छ हैन त्यही ल्याङ्ग्वेज अफ सिनेमाले गर्दाखेरि हो हामीलाई हेर्दाखेरि चाहिँ स्टोरी रमाइलो लाग्ने त्यो स्टोरीले सिराउने चाहिँ त्यही ल्याङ्ग्वेज अफ सिनेमाले गर्दा हो. So they learn to express themselves. Expression. Line action. Very good. बत्ती बाल्नु प्रोजेक्टर चलाउँदाखेरि मार्नु त्यो चाहिँ अन्दाज प्रोजेक्टर चलाउँदाखेरि चाहिँ च्याक्क मार्नु नि मैले त छिएको छैन नि
Okay, so the innovation of silent cinema, filmmakers learned to express thoughts, feelings, emotions, impulses through screen sizes. So the shape and the size of the screen in which they would project their image. The larger the screen, the grander, the bigger that they would make it. Okay, and they realised that they were playing. If they were painters, if they were artists, they were playing with a huge canvas. They could be big and they could be grand. This is how, in silent era, John Ford invented the Western with the iron horse. Yeah, okay. They learned that there was something much more immediate, something faster that would connect with people through size of screen, framing of shot. They learned how to tell stories through framing of a shot. If you want to make a character, if you want to make a person look small in their surroundings, if you want to say that they're small at this stage in their life, you place them in a huge surrounding. Okay? Or you can have one character visually dominate another character in a frame. They learned how to express and say things about characters through framing of shots. म बुझाइदिन्छु कस्तो छ भने कि स्क्रिन साइजले पनि स्टोरी अब जब त्यो बोलेर स्टोरी बुझाउन सकिँदैन भने चाहिँ अब मिडियमहरु के हो स्टोरी चाहिँ अडियन्ससम्म पुर्याउने कुराको इमेजमा चाहिँ यो कुराहरु आयो हैन एक्सप्रेसन थट्सहरु हैन अनि इम्पल्सिसहरु बुझाउनको लागि चाहिँ स्क्रिन साइजको सहारा लिने उनीहरुले द बिगर द स्क्रिन साइज ह्युज द स्क्रिन साइज द ग्रान्डर इट इज हैन जति ठुलो स्क्रिन साइज भयो त्यति ठुलो त्यति युज भयो लागि एउटा अडियन्सको एउटा इम्पल्स उनीहरुले बाहिर निकाल्यो जस्तै फ्रेमिङ अफ शट भने चाहिँ कसरी कुनै मान्छेलाई कुनै पनि चीजलाई कसरी फ्रेम गर्दाखेरि चाहिँ कस्तो फिलिङ आउँछ त भन्ने कुरामा उनीहरुले स्टडी गर्यो जस्तै कुनै मान्छेलाई अलिकति सानो देखाउनु पर्छ भने उलाई धेरै ठुलो सराउन्डिङमा राखेपछि उ अलिकति सानो हैन बच्चा भन्न खोजे होइन कि अलिकति अलिकति वीक क्यारेक्टर जस्तो देखिन्छ हैन त्यसैले कुनै मान्छेलाई माथिबाट जस्तो तलले युज गर्दै खाने उ युज देखिन्छ या कुनै ठुलो मान्छेको अगाडि सानो मान्छे राख्यो भने त्यो ठुलो मान्छे डोमिनेन्ट र सानो मान्छे अलि कमजोर देखिन्छ हैन फ्रेम शटमा फ्रेमिङहरु चाहिँ त्यसरी लगाउँछ के उनीहरुले सो दैट अडियन्सलाई चाहिँ भन्न नपरोस् कि यो अलिकति दुर्बल छ यो अलिकति बलियो छ भन्नु नपरोस् त्यो देखियो स्क्रिनमा ठ्याक्कै भनेर या नाम यो के हो त्यो तलको अब जस्तो ओली भन्दै छ या क्यान यु Okay, so they learned about juxtaposition of camera angles. So juxtaposition of camera angles was how they would use different angles to create space, to create a realistic environment space that was on a flat screen. So this is how we talk about the 180-degree rule. How they would, by shooting from different angles, they would create a real place. कस्तो हुन्छ त अब क्यामेरा एंगलले सानो स्पेसलाई पनि उनीहरुले ठुलो देखिन्छ हैन अनि त्यसपछि एउटा फ्ल्याट सर्फेसलाई पहाड एउटा काठको मात्रै फ्ल्याट सर्फेस होला तर त्यो एंगलले गर्दा चाहिँ त्यो रियल जस्तो देखाइदिने हैन अनि त्यसपछि त्यो कुराहरु चाहिँ जस्तो पोजिसन अफ क्यामेरा एंगल्स भन्छ क्यामेरा एंगलले नै कति कुरा भन्नुपर्ने कुरा क्यामेरा एंगलकै थ्रुबाट भन्ने juxtaposition. Okay, point of view. They learned about point of view. If you have a close-up of a character's face, and then if you have a close-up of my face, I'm looking to say right at the screen, cut, you see this laptop, that's my point of view, I'm looking at the laptop. So what does point of view do? It makes an audience immediately identify with a character, see the world through a character's eyes, and understand their emotions. जस्तै अब point of view भन्ने चीजले चाहिँ हामीले के दियो भन्दाखेरि उले भने जस्तै फर्स्टमा उसको फेसको क्लोजअप दियो उले यतातिर हेरिरहेको छ अनि ठ्याक्कै यतातिर हेर्दाखेरि ल्यापटप दियो भने ए उले ल्यापटप हेरिरहेको छ भनेर हामीले बुझ्छौं नि बोल्नु पर्दैन नि त ए मैले ल्यापटप हेरिरहेको छु या के भनेर हो point of view भन्ने कुरा चाहिँ त्यो एउटा फ्रिडम दियो उसको आँखाबाट चाहिँ हामीले संसार देखाउन सक्ने एउटा क्यापेबिलिटी दियो कि उसको उले के हेरिरहेको छ उले के हेर्दाखेरि उले के फिल गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्न अलिकति सजिलो भयो point of view को थ्रुबाट. Okay, cool, good. Also, expressive music. They learned that they could use music to heighten emotion. Also, use music to direct an audience. Let an audience know, boom, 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 when the bad guy's coming on.
also to heighten the tension, the action, the anxiety of the scene. अनि त्यसपछि उनीहरूले के को सहारा लियो त ब्याकग्राउन्ड म्युजिकको सहारा लियो हैन जस्तो अब कुनै बलियो उले भने जस्तो कुनै भिलेन आएर छ भने ध्यान टेडा त्यस्तो खालको म्युजिक दियो या स्याड सिन छ भने स्याड खालको म्युजिक दियो त्यसरी अडियन्सलाई चाहिँ म्यानिपुलेट चाहिँ उनीहरूले साउन्डको थ्रुबाट पनि गरिरहेको छ भिजुअली नभएर पनि अडियोको थ्रुबाट पनि उनीहरूले अहिले हामी यो साइलेन्ट फिल्म मेकिङको कुरा गरिरहेको छैन सर Silent filmmaking, साइलेन्ट भनेको डायलग चाहिँ डायलग हुँदैन किनकि डायलगलाई रेकर्ड गर्न मिल्दैन थियो तर पछि एडिटिङमा ल्याएर साउन्ड त हाल्नु मिल्यो नि Some silent cinemas, there's a man with a piano. There's a piano. साइलेन्ट मुभी जब बेला मुभी इन्भेन्ट भयो जब मुभीहरू मान्छे बनाउन थाले त्यति बेला अडियो भन्ने कुरा त्यो रेकर्ड गर्न मिल्दैन थियो यो ब्याकग्राउन्डहरु ब्याकग्राउन्ड म्युजिक त पियानोहरु बजाउँछन् पियानो त रेकर्ड गर्न सकिन्छ नि त्यो त्यसरी क्याटेगोरीहरु के साइलेन्ट जेनेरेटर हाम्रो छ नि त्यो दराज भन्दा ठुलो यो क्यामेरै हुन्छ क्यामेराको साउन्ड आउने अलग हुन्छ Is that what they asked it? They used to silent movie out this view. Yeah, it's just a man with a piano in the cinema. Yeah. Okay, also through dramatic lighting, they realised that they could set the mood for a scene. We can understand the world that we're in. We can understand if we're in a dangerous world where there's threat, dark shadows. Or if we're in a light world of love and sunshine, they realised that they could use dramatic lighting. Lighting ले पनि त्यति बेला मैले स्टोरी टेल गरे जस्तै अब डार्क खालको तर स्याडोहरु आइराकोले अलिकति सस्पेन्स अलिकति थ्रिलिङ खालको फिल दिन्छ भने अलिकति राम्रो पुरै लाइटिङले फाइन डाइनिङको सिनमा उज्यालो खालकोले हैन रोमान्टिक सिनहरुसँग खेलाउन उनीले लाइटिङले पनि सिनहरु खेलाउन सिक्यो ड्रामाटिक लाइटिङ Also, editing. Editing was an entirely new art form. Okay, so with cinema, we can say that screenwriting has traditions in theatre. We can say cinematography has traditions in painting, perhaps. Acting has traditions, roots in theatre. Editing was an entirely new art form. जस्तै कस्तो है अब एक्टिङलाई स्टोरी टेलिङलाई ड्रामासँग जोडेर हेर्न मिल्छ सिनेमाटोग्राफीलाई खिच्ने भिजुअल सिनेमाटोग्राफीलाई पेन्टिङसँग जोडेर हेर्न मिल्छ हैन सिमिलर कुराहरू हो नि एक हिसाबले तर एडिटिङ भन्ने एउटा अब फिल्म बनिसकेपछि त्यसलाई काट्नको लागि एडिटिङ भनेर कम्प्लिटली नयाँ एउटा आर्ट फर्म निस्क्यो एडिटिङ भन्ने उनीहरूले रियलाइज गरे कि योबाट पनि हामीले स्टोरी टेल गर्न सक्छौँ They realised that through editing they could create meaning. They could bring they had power that previously wasn't there. त्यो एडिटिङको थ्रुबाट उनीहरूले के रियलाइज गरे कि यसबाट पनि हामीले हरेक एउटा कटबाट एउटा केही मिनिङ दिन सक्छौँ एडिटिङ थ्रुबाट एउटा मिनिङ स्टोरीलाई मिनिङ दिन सक्छौँ हरेक हो त्यो कुरा त्यो आर्ट फर्म डिस्कभर भयो I'll talk about the Kuleshov experiment. In the Moscow Film School in the I think around 1916 Moscow Film School there was a very famous experiment called the Kuleshov experiment, in which two separate images were edited together. One image was a stage actor's face. The stage actor was not acting. The stage actor was told to stand, be blank and stare. मस्कोमा एउटा एक्सपेरिमेन्ट हुँदाखेरि चाहिँ के गरे भन्दाखेरि उनीहरूले एउटा दुईटा सेपरेट इन्स्टिट्युटमा एउटा एक्टरलाई उभिएर उसको केही एक्टिङ नगरिकन सर्ट लियो Okay. This shot of the actor was edited next to the shot of an old dead woman in a coffin. And when people saw these two shots edited together, they said that it was the most beautiful, powerful, understated performance that had ever been committed to the world. उसको त्यो केही नगरेको उसको त्यो फेस र सँगै एउटा मरेको एउटा आइमाईको कफिनको सर्टलाई एडिट गरेर राख्दाखेरि त्यो हेर्ने मान्छेहरूले चाहिँ के दियो भन्दा यस्तो त मैले हामीले यसमा देखेको थिएन यस्तो
अन्डर पर्फर्म तर सटल पर्फर्मेन्स एक्टरले दिएको अहिलेसम्म मैले देखेकै छैन भनेर कि उनीहरूले तर एक्टरले त्यहाँ के ठिङ्ग उभिनु बाहेक उसले केही पनि काम गरेन तर फर्स्ट टाइम त्यस्तो कुराहरू त्यो एडिट गरेको दुईवटा सर्टलाई हेर्दाखेरि यस्तो पर्फर्मेन्स त अहिलेसम्म हामीले देखेकै थिएनौँ भन्ने कुरा चाहिँ त्यो भएको थियो एक्सपिरियन्सबाट एडिटको करामत भयो एडिटलाई फेरि फिल्ममा त फाइनल आर्ट पनि भन्छ होइन फाइनलै हो नि एडिट पछि फुटबलको स्ट्राइकर हो फाइनल गर्ने त्यसै So D.W. Griffiths, great American silent filmmaker who was one of the pioneers, believed that the camera can photograph thought. यो भनेको चाहिँ सिनेमाको एउटा सिनेमा साइन्स एरियाको एउटा पायनियर सिनेमा फिल्ममेकर D.W. ग्रिफिथले चाहिँ उसको सोच उसको के भन्थ्यो उसले भन्दाखेरि चाहिँ क्यामेराले लिएको फोटोग्राफी चाहिँ क्यामेराले चाहिँ थट हामी भित्रको थटहरूको पनि फोटो लिन सक्छ भन्ने उसले बिलिभ गर्थ्यो So the initial limitation of not being able to record sound became a great innovation. त्यो साउन्ड रेकर्ड गर्न नसक्नुले नै यो सबै कुराको इनोभेसनहरू यो त्यसले गर्दा हुन थाल्यो क्यामेरा एङ्गलहरूले खेलेर मिनिङ दिने हैन पोइन्ट अफ भ्यू युज गरेर मिनिङ दिने साउन्ड अर्को अडियो के अरे म्युजिक युज गरेर मिनिङ दिने सँगसँगै एडिटिङ भनेको छुट्टै एउटा कुनै चिज डिस्कभर भयो त्यसले के गर्दा त साउन्ड नभएको कारण साउन्ड रेकर्ड गर्न नगएको कारणले गर्दा फिल्म मेकिङको यति धेरै कुराहरू इन्भेन्ट भयो डिस्कभर भयो Because of that limitation, the innovation happened. Because of the cinematic grammar that evolved in the early years of silent cinema was actually much more powerful, much faster, much more effective than just talking. त्यो अब अहिले त्यो बोलेको अहिले आएर हेर्दाखेरि कम्पेयर गर्दाखेरि त्यो हामीले बोलेर बनाएको फिल्म भन्दा उनीहरूले बनाएको फिल्म धेरै इनोभेटिभ चाँडै हाम्रो मनभित्र पुगिहाल्ने उनीहरूले दिन खोजेको मेसेज डाइरेक्टभन्दा चाँडै हाम्रो जिउभित्र हामीले फिल गर्ने चाहिँ हुँदो रहेछ भन्ने कुरा प्रुभ पनि भयो त्यो कुराहरू Now, the most important lesson that you need to learn from this, okay, is the amount of information that you can give by sound and visuals. So now we have sound, yeah? Sound and visuals renders any information that you give by dialogue almost secondary. कस्तो भने अब हामीले चाहिँ सबै हामी फिल्ममेकरहरूले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हैन हामीले त्यो यो आर्ट फर्म छ नि यो भिजुअल र साउन्डको थ्रुबाट स्टोरी टेल गर्दाखेरि यो टेक्निक्सहरूले डायलगलाई चाहिँ सेकेन्ड यो टुलहरू छ नि हाम्रो जस्तो उसले भन्यो क्यामेराको फ्रेमिङ जस्ता पोजिसन क्यामेरा एङ्गल हैन अनि यो कुराहरूले चाहिँ प्राइमेरी स्टोरी टेलिङको टुल बनाउने कुनै कथा फिल्ममा कुनै स्टोरी भन्दाखेरि यो कुराहरूले चाहिँ भन्ने प्रयास गरे यसलाई चाहिँ हाम्रो प्राइमेरी टुल हो स्टोरी भन्ने डायलग चाहिँ सेकेन्डरी टुल मात्रै हो Okay.